मेरे साथ यूं ही रहना तारे हजार बनके। हे गाइज वेलकम ब्याक टु आवर च्यानल। आई एम ब्याक विथ न्यू भिडियो। र आजको भिडियोमा म तपाईँहरूलाई के सिकाउँछु त्यो प्रिभ्यूमा हेरिसक्नु भएको छ होइन। सो गाइज जति पनि नयाँ हुनुहुन्छ, नयाँ हेरेर राख्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 5K सब्सक्राइबरको बहुत नजिक छौँ होइन। सपोर्ट गरिदिनु होला, छिटो नै पुग्छौँ होइन। सो गाइज सबभन्दा पहिला चाहिँ तपाईँले एलाइट मोसन ओपन गर्नुपर्ने हुन्छ होइन। एलाइट मोसन ओपन गरिसकेपछि तपाईँले ब्याकग्राउन्डमा इमेज भिडियो जे पनि युज गर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले चाहिँ प्लस आइकनमा जानु होला अनि त्यसपछि यहाँ सिलेक्ट गर्नु होला रेसियो। म चाहिँ 4:3 सिलेक्ट गर्छु। तपाईँले चाहिँ जे सिलेक्ट गर्दा पनि हुन्छ होइन। यदि टिकटकमा बनाउने हो भने चाहिँ यो सिलेक्ट गर्नु, यदि युट्युबमा हो चाहिँ यो, अनि त्यसपछि यो चाहिँ यो, अनि यो चाहिँ इन्स्टाको लागि फेभरेट हुन्छ होइन। 4:5 इन्स्टाको लागि, 1:1 पनि इन्स्टाको लागि, र यो चाहिँ फेसबुकको लागि राम्रो हुन्छ। क्रिएट प्रोजेक्ट गर्नु होला होइन गाइस, यत्तिकैमा गर्नु होला। त्यसपछि तपाईँले आफ्नो ब्याकग्राउन्ड फोटो के युज गर्नुहुन्छ त्यही एड गर्नु होला। मैले चाहिँ यो एउटा डाउनलोड गरेको थिएँ होइन, यसको अर्कैको वाटरमार्क छ होइन। सो गाइस यसैमा बनाउनु सिकाउँछु म चाहिँ। म यसको चाहिँ अहिले साउन्डलाई चाहिँ अफ गरिदिइहाल्छु होइन। ल्याग गर्छ कि भिडियो युज गऱ्यो भने होइन, त्यसैले फोटो नै युज गर्छु म। सो गाइस तपाईँले चाहिँ यसरी आफ्नो भिडियो जुन गीतमा बनाउने हो त्यसैको एड गर्नु होला तपाईँले होइन। यति गरिसकेपछि गाइस तपाईँको काम के हुन्छ, यसलाई चाहिँ डुप्लिकेट गर्नुपर्ने हुन्छ होइन। डुप्लिकेट गरिसकेपछि एउटा लेयरमा जानु होला होइन, एउटामा जानु होला। त्यसपछि मुभ एन्ड ट्रान्सफर्ममा जाने होइन। मुभ एन्ड ट्रान्सफर्ममा जाने, मुभ एन्ड ट्रान्सफर्मको थर्डमा जुमिङ टुल छ नि, जुमिङ टुलमा गएर अनि यसलाई चाहिँ सानो गरिदिने। यति जति सानो गरिदिने, अलिक सानो गरिदिने। यसरी बिचमा आओस्, हेर्न सक्नुहुन्छ यसरी बिचमा आओस्, अलि सानो गरिदिने होइन। यति सानो गरिदिने। यति सानो गरिसकेपछि एउटा रेक्ट्याङ्गल जस्तो एड गर्ने। यहाँ सेकेन्डमा चाहिँ यो सर्कलभन्दा यहाँ यस्तो रेक्ट्याङ्गल छ नि, यसलाई एड गर्नु होला। अनि गरेर यसको सेपमा जानु होला, एडिट सेप। अनि त्यसपछि यसको एक्सलाई थोरै बढाइदिनु होला, थोरै ठुलो गर्नु होला। एक्ज्याक्टली गर्नुपर्छ भन्ने चाहिँ तपाईँले आफ्नो रेसियो अनुसार मिलाउनु होला होइन। एउटा चाहिँ यत्रो 400 गरेर चाहिँ मैले चाहिँ तपाईँ एउटा यत्रै सेप बनाउनु होला क्या, डजन्ट म्याटर होइन कत्रो हुन्छ होइन। यत्रो खाले एउटा सेप बनाउनु होला। गराइसकेपछि अनि यसको रेडियसलाई चाहिँ यस्तो खाले सेप बनाउनु होला। गराइसकेपछि अनि यसको रेडियसलाई चाहिँ थोरै बढाइदिनु होला। रेडियसलाई चाहिँ कति भनेपछि 60-70 जति राख्नु होला। मैले चाहिँ 70 जति राख्छु होइन। तपाईँले चाहिँ रेडियसलाई चाहिँ यति राख्न सक्नुहुन्छ र सेप चाहिँ यत्रो बनाउनु होला होइन। सो गाइस यत्रो सेप बनाइसकेपछि तपाईँले चाहिँ जुन हामीले जुम गरेर सानो बनाएको छ नि त्यसलाई र रेक्ट्याङ्गललाई सिलेक्ट गर्नु होला र यसलाई बिचमा सिलेक्ट गरिदिनु होला। के अरे ग्रुप एन्ड मार्क्स छ नि बिचमा, यसलाई सिलेक्ट गरिदिनु होला। यस्तो गर्नुभयो भने हाम्रो यस्तो खाले बन्छ होइन। सो गाइस यस्तो खाले बन्छ। तपाईँले चाहिँ छ नि यसलाई चाहिँ यो ग्रुपमा गएर एडिट ग्रुप गरेर जुन यो भित्रको यो छ नि भिडियो, यसलाई चाहिँ थोरै जुम गरिदिनु पनि सक्नुहुन्छ होइन। आफूलाई जति सजिलो लाग्छ, जति जुम गर्न चाहनुहुन्छ त्यति गर्नु होला होइन। म चाहिँ यति थोरै गरिदिन्छु जुम। यसलाई यसरी प्लेस गर्नु होला टक्क लाएर, जसले गर्दा यस्तो खाले होस्। अलि जुम गर्दै राम्रो देखिन्छ होइन, तपाईँले गर्नु होला। यस्तो खाले हुन्छ। अनि त्यसपछि तपाईँले काम के हुन्छ, यो ग्रुप एन्ड मार्क्समा आउनु होला। अनि यसको बोर्डर एन्ड स्याडोमा आउनु होला। अनि यसको तल्लो स्याडो छ नि, यसमा आएर स्याडोलाई इनेबल गर्नु होला होइन गाइस। पहिला इनेबल गरेर अनि यसको साइजलाई चाहिँ स्याडोको साइजलाई चाहिँ अलिक बढाइदिनु होला। कति भनेपछि 50 जति राख्न सक्नुहुन्छ होइन। 40 जति राख्दा पनि भयो, 40 जति राखिदिनु होला। अनि यसको अल्फालाई केही नगर्नु होला। पोजिसनलाई चाहिँ यसलाई चाहिँ एक्सलाई पनि 0, वाइलाई पनि 0 गरिदिनु होला होइन। यति गरिदिनु होला। अनि यति गरिसकेपछि हाम्रो यस्तो खाले बन्छ होइन। यस्तो खाले बन्छ गाइस। यस्तो खाले बनिसकेपछि अब तपाईँको काम के हुन्छ भनेपछि यस्तो खाले त बन्यो होइन। अब यसपछि तपाईँले यो ब्याकग्राउन्ड छ नि, यसमा चाहिँ एउटा इफेक्ट एड गर्नुपर्छ। त्यसको नाम हो गौसन ब्लर। जुन यो पछाडिको छ नि ब्याकग्राउन्ड तल्लोमा कि तल्लो छ नि, यसमा गएर चाहिँ एडमा इफेक्टमा गएर चाहिँ यसमा गौसन ब्लरलाई एड गरिदिनु होला। गौसन ब्लरलाई यति राख्दा पनि हुन्छ, केही फरक पर्दैन। यसलाई बढाउन पनि सक्नुहुन्छ। यसो ब्लर टाइप्स गराउने हो क्या हाम्रो मेन काम भनेको चाहिँ। यति नै भयो होइन। यति नै भइसक्यो। अब यति भइसकेपछि अब तपाईँले चाहिँ यो छ नि यो बिचको बिचको भिडियो, यसमा चाहिँ तपाईँले थोरै रङ्गी हुन्छ नि, आफ्नो कलर ग्रेडियन्ट जस्तो एड गर्न पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ यसमा चाहिँ सेचुरेसन एन्ड भाइब्रेन्स पनि एड गर्न सक्नुहुन्छ होइन। सेचुरेसन थोरै बढाउन पनि सक्नुहुन्छ। यसको सेचुरेसनलाई थोरै बढाइदिँदा राम्रो भयो।
थोरै बढाइदिनु होला सेचुरेसनलाई हैन, सेचुरेसनलाई बढाइदिनु होला। अनि त्यसपछि यसमा एउटा अर्को चाहिँ के छ भनेपछि यसमा चाहिँ सार्पेन छ नि, सार्पेनलाई नि एड गर्न सक्नुहुन्छ। सार्पेनलाई एड गरेर हैन सार्पेनको इफेक्टमा जानु होला। अनि यसको स्ट्रेन्थलाई चाहिँ थोरै घटाइदिनु होला। स्ट्रेन्थलाई चाहिँ थोरै कति भनेपछि 5-6 राख्नु होला, 7 जति। र यसको रेडियसलाई चाहिँ यसरी इन्क्रिज गर्न सक्नुहुन्छ जसले गर्दा हाम्रो अनि अलि एचडी जस्तो देखिन्छ क्या हैन। यो गर्न पनि सक्नुहुन्छ गाइस, तपाईले यसमा यो इफेक्टले नराख्नु पनि सक्नुहुन्छ, त्यसो केही फरक पर्दैन, थोरै डिफरेन्स देखिन्छ हैन। त्यसपछि चाहिँ तपाईले यसमा चाहिँ थोरै कन्ट्रास्ट एन्ड ब्राइटनेस पनि एड गर्न सक्नुहुन्छ जसले गर्दा हाम्रो ब्राइटनेसलाई चाहिँ केही नगर्नुलाई हैन, ब्राइटनेस पर्दैन। र कन्ट्याक्टलाई चाहिँ थोरै बढाउन सक्नुहुन्छ, अलि 15 जति राखिदिनु होला कन्ट्याक्टलाई, जसले गर्दा हाम्रो यस्तो खाले बन्छ हैन, अलि एचडी खाले देखिन्छ, एचडी खाले लुक आउँछ नि त यसमा हैन। यति गरिदिनु होला। यति गरिसकेपछि हाम्रो लगभग एउटा दामी खाले यस्तो खाले एउटा एनिमेसन खाले एउटा बन्छ हैन, एनिमेसन भन्छ इफेक्ट खाले बन्छ। यसमा चाहिँ तपाईले चाहिँ अब लिरिक्स चाहनुहुन्छ भने मैले टनै लिरिकल भिडियोहरू सिकाएको छु हैन, लिरिक्सहरू यहाँ तल लेख्न सक्नुहुन्छ। मैले त्यो च्यानल चेक गर्नु होला हैन, राम्रो लिरिक्सहरूलाई सिकाएकै छु। तपाईले त्यो चाहिँ युज गरेर यसलाई राम्रो खाले भिडियो बनाउन सक्नुहुन्छ गाइस हैन। सो गाइस थ्याङ्क यू सो मच फर वाचिङ हैन, यति नै हो। अनि केही कुरा छ भने कमेन्ट गरिदिनु होला र सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू सो मच फर वाचिङ।